त्यो गाउँमा छुवाछुत भयो, रुकुममा छुवाछुत भयो, रुकुममा दलित उपर बहुत ज्यादती भयो भनेर अहिले रुकुमको बारेमा जो चर्चा भइरहेछ त्यसप्रति म दुखी छु। रुकुममा त्यो छैन, रुकुममा जातीय विभेदका कुरा छैनन्। यो प्रसङ्ग के हो भने उमेर नपुगेको एउटा केटी र उमेर पुगेको एउटा केटा बिचको घटनालाई राजनीतिक रङ दिन खोजियो र घटनाको सत्य तथ्यलाई तोडमोड गर्न खोजियो भनेर पनि व्यापक कुरा उठेको छ। खास गरी सत्तापक्ष भनिएको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई यो आरोप अलिक बढी लागेको छ। यसै क्रममा नेकपा रुकुम पश्चिमले पनि घटनाको छानबिनमा सहयोग गर्ने भनेर 3 सदस्यीय एक समिति पनि बनाएको छ। यसबीचमा नेकपाका नेता तथा जनप्रतिनिधिहरूका पनि फरक फरक धारणा र प्रतिक्रियाहरू आइरहेका छन्। चौरजहारीको यस घटनालाई नेकपा रुकुम पश्चिमले कसरी लिएको छ र अनुसन्धानलाई कसरी सहयोग गरिरहेको छ यस विषयमा विस्तृत कुराकानी गर्न यति बेला हामीसँग नेकपा रुकुम पश्चिमका अध्यक्ष तथा कर्णाली प्रदेश सभा सदस्य गोपाल शर्मासँग हामीले सम्पर्क गरेका छौँ। आउनुहोस् उहाँसँग कुराकानी अगाडि बढाउँ। गत शनिबार चौरजहारी नगरपालिका 8 जुन खालको घटना घट्यो, यो घटनालाई चाहिँ नेकपा रुकुम पश्चिमले कसरी लिएको छ? हामीले यसलाई अति गम्भीर रूपले लिएका छौँ र यो अत्यन्त दुःखद घटना हो। यसको समग्र रूपले छानबिन गर्नुपर्छ र एउटा सत्य र निष्पक्ष रूपले यसको छानबिन पर्छ भन्ने निचोडमा हामी छौँ। अब यसमा त नेकपाले अलिक बढी राजनीति गर्न खोज्यो र आफ्ना वडा अध्यक्ष समेतको संलग्नता रहँदाखेरि चाहिँ नेकपाकै वडा अध्यक्ष भएकोले गर्दाखेरि पनि यसमा नेकपाले वडा अध्यक्ष लगायतका मान्छेहरूलाई जोगाउन खोज्यो, राजनीति गर्न खोज्यो र अब यहाँनिर चाहिँ नेकपाबाट खतरा छ भनेर पनि भन्छन् नि मान्छेहरू। हेर्नुहोस्, राजनीति कसले गर्न खोज्या छ भन्ने कुरा त हिजोको संसदमा हाम्रा जनप्रतिनिधिलाई नै बोल्न नदिएपछि त्यहाँ देखिहाल्यो होइन। भाषामा राजनीतिकरण कसले गर्न खोज्या छ, के गर्न खोज्या छ भन्ने कुरा निर्वाचन क्षेत्रकै प्रतिनिधिलाई बोल्न नदिने जो वातावरण संघीय संसदमा देखा पर्यो नि, त्यसले नै पुष्टि गरिहाल्छ राजनीति कसले गर्दैछ भन्ने कुरा एउटा। दोस्रो कुरा, वडा अध्यक्ष समेतलाई हामीले ल अनुसन्धानमा सहयोग गर्नुहोस् भनेर अहिले उहाँ हिरासतमा हुनुहुन्छ अनि उहाँ त क्वारेन्टाइन व्यवस्थापनमा हुनुहुन्छ नि। त्यो दिन सबभन्दा पहिले पुलिसलाई सूचना दिने नै वडा अध्यक्षले दिनुभएको छ। घटना अलिकति के अरे बाहिरबाट मान्छेहरू आए, यहाँ यस्तो खालको स्थिति देखियो, तपाईँहरूलाई तपाईँहरू आउनुपर्ने भयो भनेर त प्रहरी बोलाउने नै मान्छे, प्रहरीलाई सूचनै दिने मान्छे वडा अध्यक्ष हो अनि वडा अध्यक्ष त क्वारेन्टाइन व्यवस्थापनमा लागेको छ होइन। त्यस कारणले यो कुरा हामीले वडा अध्यक्ष समेतलाई, जबकि प्रहरी समेत क्लियर छ वडा अध्यक्षको त्यसमा कुनै किसिमको संलग्नता छैन भन्ने कुरामा, तर पनि हामीले इस्युहरू उठिसकेपछि वडा अध्यक्ष समेतलाई तपाईँले यस कार्यमा सहयोग गर्नुहोस् भनेर भनेका छौँ। कुनै पनि जनप्रतिनिधि उपर उठ्यो भने त्यस उपर पनि हाम्रो केही खालको कुरा छ र अहिले समग्र पार्टी पङ्क्तिलाई सरकारलाई हामीले के निर्देशन गरेका छौँ भने अब स्थानीय सरकारलाई पनि समग्र पार्टी पङ्क्तिलाई पनि र यो अनुसन्धान कार्यमा पुरै सहयोग गर्नुहोस्। घटना सत्य के हो त्यो सत्य पत्ता लगाउन सहयोग गर्नुहोस्। सत्य छानबिन भइसक्यो, दोषी देखिए कोही भने त्यस उपर कारवाही हुनु पर्यो भन्ने कुरा त हामीले प्रष्ट भनेका छौँ। हामीले विज्ञप्ति पनि निकालेका छौँ र हामीले कतिपयले छानबिन समिति भनेछन्, हामीले यस्तो अनुसन्धानमा छानबिन समिति बनाउन मिल्दैन हाम्रो तर्फबाट। हामीले तथ्य बुझ्न पाइन्छ, तथ्य बुझ्नको लागि पार्टीको तर्फबाट, किनभने यो पार्टी त सरकार सञ्चालन गरिराखेको पार्टी छ, केन्द्रीय सरकार पनि नेकपाकै छ, प्रदेश सरकार पनि नेकपाको छ र स्थानीय सरकार पनि नेकपाको छ। नेकपाको सरकार सँग जोडिएको पार्टी भएको हुनाले सरकारसँगको पार्टी गम्भीर हुनुपर्छ र जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो प्रष्ट कुरा छ। आधारमा हामीले 3 साथीहरूलाई अझ स्पेसल्ली अब यो दलित सम्बन्धी मुद्दा पनि अगाडि आएको अवस्था छ, यो समुदायसँग पनि जोडियो, समुदायबाटै पार्टीका नेताको रूपमा एकदम प्रभाव पार्ने नेताहरूलाई पनि हामीले समितिमा राखेर अझ सही कुरा के हो त्यो बुझ्नुहोस् र पार्टीमा त्यसको रिपोर्ट गर्नुहोस् भनेका छौँ। हामीले त्यो पार्टीले आफ्नो रिपोर्टको लागि गरेको हो, तर छानबिनमा हामीले पुराको पुरा सहयोग गर्ने भनेका छौँ। त्यो भनेको तपाईँले एउटा मात्रै मलाई भन्नुहोस् कसलाई हामीले प्रहरीले चाहेको कुन व्यक्तिलाई यसलाई नथुक्नुहोस् भनेका छौँ, त्यो एउटा भन्नुहोस् मलाई, त्यसपछि भन् मिल्छ यसलाई प्रभावित पार्ने भनेको। प्रभावितता के हो भने घटना प्रहरीले अनुसन्धान गर्दैछ, फलानु दोषी हो, वडा अध्यक्ष दोषी हो, फलानु संलग्न छन् यसमा भन्नेहरू नै राजनीतिकरण गरिरहेछन् होइन। दोषी को हो भन्ने त प्रमाणित होला नि त होइन। दोषी प्रमाणित गर्ने प्रक्रिया अगाडि बढिरहेछ, अनुसन्धान भइरहेछ, तर वडा अध्यक्ष यसमा संलग्न छ भन्नेहरू नै राजनीतिकरण गरिरहेछन् त। राजनीतिकरण त त्यो नि होइन।
भन्न खोजेको अब नेकपाको यो स्थानीय सङ्घदेखि प्रदेशसम्म नेकपाको सरकार भएको र सबैतिर नेकपाका सरकारहरू हुँदाखेरि सरकारको सत्ताको र शक्तिको प्रभावमा परेर प्रहरी अनुसन्धान फितलो हुन्छ कि भनेर शङ्का गर्न त पाइयो नि होइन? यस्तो शङ्का पनि तथ्ययुक्त हुनु पर्यो कि होइन? शङ्का त जे पनि गर्न मिलेन, त्यो त निजी कुरा भयो, व्यक्तिको निजी कुरा भयो। तर शङ्का सबै शङ्का गर्न मिलेन, तथ्यमा आधारित शङ्का गर्नु पर्यो। नेपाल प्रहरीले घटना घटिसकेपछि अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेपछि त्यो प्रभावित होला भन्नेतिर लाग्नु भएन। मुद्दाहरू त सबै स्तरमा लागेका छन् त, सांसदहरूलाई मुद्दा लागेका छन्, मन्त्रीहरूलाई मुद्दा लागेका छन् होइन? अनुसन्धान त प्रहरीले गर्ने हो नि, कुनै नेताले गर्ने होइन नि। नेताले गरेको त्यो राजनीतिकरण हुन्छ होइन? प्रहरीले अनुसन्धान गर्ने हो, सरकारी निकायहरू छ, अदालत बेसको न्याय दिने हो र सरकारी वकिलको कार्यालयले अभियोजन गर्ने हो होइन? त्यो खालको स्थितिमा त्यो त सरकारको आधिकारिक निकाय छ त होइन? त्यो कुरा त्यसकारण यो विषय शङ्का गर्ने कुरा, शङ्का गर्नेलाई त अब छुट छ, शङ्का त जे पनि गर्न मिल्यो। हजुर, यो तपाईँलाई के लाग्छ? जस्तो तपाईँ त अब त्यही क्षेत्रको माने पनि निर्वाचित भएर जानुभएको व्यक्ति पनि हुनुभयो, त्यही क्षेत्रको त्यो क्षेत्रको भूगोल, त्यहाँका मान्छे, सबै कुरा बुझ्नुभएको हुनुभयो। व्यक्तिगत रूपमा चाहिँ यो घटना कसरी घटेको हुनसक्ने तपाईँको अनुमान छ? तपाईँलाई के लाग्छ यहाँ भन्न मिल्ने, बताउन मिल्ने कुरा? हेर्नुहोस् महेशजी, अब अनुसन्धानको प्रक्रिया अगाडि बढेको हुनाले मैले धेरै कुरा भन्न मिल्दैन। मेरो जिम्मेवार व्यक्ति हुँ, जिम्मेवारीपूर्वक नै म प्रस्तुत हुनुपर्छ। मैले जे बुझिरहेको छु त्यो मैले बोल्न मिल्दैन, मैले जे सुनिरहेको छु त्यो बोल्न मिल्दैन होइन? किनभने अहिले अनुसन्धानमा सघाउने दायित्व हाम्रो हो। अनुसन्धानलाई प्रभावित गर्ने कुनै पनि गतिविधि हामीले गर्नु हुँदैन, त्योमा हामी सचेत छौँ। तर म एउटा कुरा तपाईँलाई, अहिले देशभरि एउटा दुःखदायी प्रचार के भइरहेको छ भने यो जातीय विभेदको कारणले भयो यो घटना भन्ने भइरहेछ, योमा चाहिँ म असहमत छु। यो जातीय विभेदको कारणले यो घटना भएको म देख्दिनँ। जातीय विभेदसँग जोड दिएको मात्रै कुरा गरेर यसलाई भन्न सकिने अवस्था छैन। यद्यपि प्रेम र प्रेम सम्बन्धको प्रसङ्ग एउटा दलित युवा र एउटा दलित युवतीको बिचमा, युवती भन्न मिल्ने हो कि होइन, 17 वर्षको केटी होइन, जसलाई नेपालको कानुनले बालिका भन्छ, 21 वर्षको युवा र एउटा 17 वर्षको बालिका बिचको एउटा प्रेम सम्बन्ध हो, प्रसङ्ग छ यसमा। त्यसमा बिहा गर्न दिने नदिने भन्ने कुरा, 17 वर्षकालाई त बिहा गर्न अभिभावकले दिन मिल्छ कि मिल्दैन? तपाईँले हेर्नुभयो होला नि त्यो कानुन होइन? बिहा गर्न दिने अभिभावकलाई समेत जेल हाल्ने कानुन छ होइन? उनलाई समेत सजाय छ। त्यस्तो अवस्थामा अभिभावकको दायित्व के हो भन्दाखेरि, उसको उमेर नपुगुन्जेलसम्म उसको संरक्षण गर्ने दायित्व अभिभावकको कानुनले नै दिया छ त। यहाँनिर हजुरले यसो भनिरहँदा नि, नपुगेकोलाई बिहा गर्न दिएनन्, तन्नु जात र माथिल्लो जात भने, यस कारणले यो जातीय विभेद भयो भनेर भन्ने कुरा चाहिँ म सम्बन्धित छैन। किनभने प्रहरी कहीँ गएको कुरा पनि के छ भने, अघिल्लो पटक पनि यो केटा अब जो दुःखपूर्वक यो अहिले दिवंगत हुनुभयो होइन, अब यो घटनामा पर्नुभयो, उहाँलाई चाहिँ प्रहरीले पनि सम्झाएर विवाह उमेर पुगेपछि गर्ने हो, पहिले होइन, तिमी तपाईँहरूको प्रेम सम्बन्ध नै हो भने पनि केटीको उमेर पुग्न दिनु भनेर प्रहरीले सम्झाएर पठाएको रेकर्ड इपर्का चौरजारीमै छ। हजुर, यहीँनिर है, यहीँनिर म हजुर सोधेँ, जस्तो यो इपर्कासम्म यो कुरा पुगेको, यो छलफल भएको, अनि पछि यसभन्दा अघि पनि केटी केटाका बिचमा धेरै संवाद भएको र केटाहरू त्यो केटीको घरमा गएको कुराहरू पनि आइराखेको छ, र त्यो हामी पनि त्यहाँ घटनास्थलमा पुग्यौँ, केटीको घर र वडा अध्यक्षको घर पनि नजिकै छ, यसो हुँदाखेरि यी सबै क्रियाकलापहरू हुँदाखेरि भोलिका दिनमा केही घटना हुन सक्छ अथवा चाहिँ केही अप्ठ्यारो पर्न सक्छ भनेर त्यहाँको वडा अध्यक्षले अभिभावकत्व लिनु पर्दैन? त्यो यो सम्भावित खतरालाई, जोखिमलाई पूर्व आकलन गरेर त्यही बेलै समस्या समाधान गर्ने प्रयास गर्नु पर्दैन? यो त अलिकति अभिभावकले गर्ने, अभिभावक त गर्ने भनेकै त्यही त हो नि। सुरुमा एउटा लफडा जस्तो घरमा आएर भयो, त्यो पछि प्रहरीलाई, उहाँले नै वडा अध्यक्षले नै प्रहरीलाई फोन गरेर बोलाएर त्यो घटना आज अघिल्लो पटकै उनको केटीको बाउलाई र केटीको बाउ र त्यसपछि उनको बिचमा हातालालको अवस्था अघिल्लै पटक सिर्जना भएको जस्तो देखिन्थ्यो त्यहाँ आज। त्यो अवस्थामा वडा अध्यक्षले नै प्रहरी बोलाएर प्रहरीको जिम्मा लगाएर सहजीकरण गरेको छ त होइन? त्यो बेलै सहजीकरण गरेको छ त घटना त। अब एकाएक वडा अध्यक्ष क्वारेन्टिनमा छन्, एकाएक मान्छे हुलको हुल 19-20 जना अहिले, प्रेम सम्बन्ध नै थियो भने त प्रेम गरेको मान्छे त एक्लै गए प्रेमीकै भागिहाल्छ त, किन जानु पर्यो हुल? 19-20 जनाको हुल गाउँमा कसरी जान्छ होइन?
यो विषय त अलिकति तरङ्गी छ, त्यस कारण म अलिकति केमा छु भने बडो संवेदनशील छु, म यति धेरै युवाहरूको दुःखद निधन भएको छ यो घटनामा, अब मारेको मारिएको यी सबै प्रमाणहरू नआउन्जेल मैले यसै भन्न मिल्दैन, तर यो जो दुःख भयो म एकदमै दुःख व्यक्त गर्छु, उहाँहरूप्रति परिवारजनमा गहिरो संवेदना व्यक्त गर्छु, उहाँहरूलाई श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। तर यो घटना के भयो भन्दाखेरि हुलको हुल मान्छेहरू गाउँमा प्रवेश गर्दाखेरि आकस्मिक रूपले भएको अवस्था छ, आकस्मिक रूपले तनाव सिर्जना भयो र गाउँले र यी युवाहरूको बिचमा तनाव सिर्जना भएपछि उत्पन्न परिस्थिति हो। अब यो परिस्थितिलाई जातीय विभेद जातीयतिर लगेर साम्प्रदायिकतातिर जाने जो खतरा छ म त्योप्रति चिन्तित छु, साम्प्रदायिकतातिर लिन कसैले पनि भूमिका खेल्ने होइन। घरमा पनि त्यही घरमा पनि अहिले पनि दलितसँग विवाह गरेका प्रमाणहरू त्यही छन्, त्यही घर परिवारभित्र छन्, अनि बाहिरबाट दलितको केटी लिएर के अरे दलित महिलासँग विवाह गरेका कुराहरू पनि त्यही छन्, बुहारी पनि बनाएका छन्, ज्वाइँ पनि बनाएका छन् दलितसँग त्यही परिवारभित्र। भनेपछि त्यो गाउँमा छुवाछुत भयो, रुकुममा छुवाछुत भयो, रुकुममा दलित उपर बहुत ज्यादती भयो भनेर अहिले रुकुमको बारेमा जो चर्चा भइरहेछ त्यसप्रति म दुखी छु। रुकुममा त्यो छैन, रुकुममा जातीय विभेदका कुरा छैनन्। यो प्रसङ्ग के हो भने उमेर नपुगेको एउटा केटी र उमेर पुगेको एउटा केटा बिचको प्रेम सम्बन्धको प्रसङ्गबाट जबरजस्ती उब्जिएको कुरा हो। प्रेम सम्बन्ध के हो भन्दाखेरि प्रेम सम्बन्ध हुन सक्छ तर त्यो त उमेर पुगिसकेपछि नेपालको संविधानले के भन्छ कानुनले के भन्छ भन्दाखेरि उमेर नपुग्दै कसैलाई पनि होइन उलाई प्रभावमा पार्न पाइँदैन भनेर यहाँनिर जस्तो अब उमेर नपुग्दै बिहे हुनु पर्थ्यो कि पर्थेन, लकडाउनको बेला गाउँ जानु पर्थ्यो कि पर्थेन, त्यो दोस्रो बहसको विषय हो। त्योभन्दा ठुलो कुरा भनेको गाउँलेहरूले लखेटेर नदीमा हालेर मान्छेहरू मारे, यो चाहिँ गम्भीर विषय हो, त्यस कारणले गर्दाखेरि यो गलत हो भन्ने कोणबाट अहिले चर्चा परिचर्चा भयो कि यो विश्लेषण भयो कि त्यसप्रति पनि जिम्मेवार छु र संवेदनशील छु। पहिलो कुरा घटना कसरी भयो भन्ने कुरा पनि भन्न जरुरी छ। पहिलो कुरा यो घटना अर्को ठाउँबाट अर्को ठाउँ अहिले एउटा वडाबाट अर्को वडामा मान्छे जान दिइँदैन, हामीले नै भनेका छौँ कि एउटा वडाबाट अर्को वडा नदिनु जान नदिनु, कोरोनाको कन्ट्रोल गर्ने यही तरिका हो, नयाँ मान्छे आवत जावत गर्न नदिनु, नयाँ मान्छे कोही बाहिरबाट गाउँको मान्छे आइहाल्यो भने त्यसलाई क्वारेन्टाइनमा राख्नु भनेर भने अवस्थामा बाहिरबाट हुलको हुल मान्छे गएपछि घटना त्यहाँ दुईटा कारणले सुरुवात भएको म देख्छु। एउटा त प्रेम सम्बन्ध पनि त्यहाँ छ, सम्बन्धित छ, किनभने केटाले केटीलाई भगाउन खोजेको देखियो, त्यो भगाउने कानुनसम्म थियो कि थिएन त्यो एउटा पक्ष हो, होइन कानुनले उसलाई के कारवाही गर्थ्यो त्यो एउटा पक्ष भयो, त्यतिका 19-20 जना केटा। अर्को पक्ष के हो भने 19-20 जना गाउँमा एकाएक आउँदाखेरि कोरोनाको अहिलेको एकदमै संवेदनशील अवस्थामा गाउँमा पुगेपछि गाउँका मान्छेहरू फेरि अब युमा पनि संवेदनशील छन् र मान्छेहरू गाउँमा पस्न दिनु हुँदैन भन्ने मनोभावबाट पनि मान्छेहरू केन्द्रित भएको देखिन्छ। तर अब त्यसपछिको घटनाक्रम के भयो त्यो असाध्य दुःख छ, असाध्य दुःखदायी छ, त्यसको गम्भीर छानबिन हुनुपर्छ। घटनाको सुरुवात एउटा पक्ष छ, सुरुवात पनि घटनाको छानबिनको पक्ष हो, अब अन्तिम मात्रै विषय हुँदैन, हजुर यहाँहरूले छानबिनको विषय हो। मैले तपाईँले कानुनले भन्ने कुरा के हो भन्नुहुन्छ भने कानुनमा त घटनाको सुरुवात पनि छानबिनमा पर्छ र लास्ट पनि छानबिनमा। अब यहाँहरूले नि यहाँहरूले चाहिँ नि 3 सदस्यीय जुन छानबिन समितिलाई सहयोग गर्ने भनेर पार्टीको तर्फबाट आन्तरिक रूपमा जुन बनाउनु भएको छ यसले पनि के प्रारम्भिक रूपमा दिया होला उहाँहरू चाहिँ छानबिन भनेको छैन है। म तपाईँलाई हजुर ठ्याक्कै म हाम्रो कुरा भन्न चाहन्छु, हामीले सत्य तथ्य बुझ्न भनेका छौँ, हाम्रो आफ्नो तर्फबाट त बुझ्न पाइँदैन। ल ठिक छ, त्यो सत्य तथ्य बुझ्नका लागि जुन 3 सदस्यीय हजुरहरूले बनाउनु भएको छ तपाईँहरूले जुन 3 सदस्यीय राखेर सत्य तथ्य बुझ्नका लागि समिति बनाउनु भएको छ, त्यो समितिले तपाईँलाई के बताएको छ, अहिलेसम्मको अनुसन्धानमा के पाइयो, घटना कसरी घटेको रहेछ, के प्रारम्भिक जानकारी त उहाँहरूले तपाईँहरूलाई बाँड्नु भएको छ, सबै मान्छेहरूसँग भेटघाट गर्नुभएको छ, पीडितहरू भनिएकाहरूसँग पनि भेट गर्नुभएको छ, पीडकहरू भनिएकाहरूसँग पनि उहाँले भेट गर्नुभएको छ, अब गर्दै हुनुहुन्छ। अब अर्को कुरा नि हजुर, अब अर्को कुरा जनप्रतिनिधि भएको हिसाबले जाजरकोट छिमेकी जिल्लाका जनप्रतिनिधि हजुर यहाँका जनप्रतिनिधि बीच त्यो पीडितका कुरा सुन्ने, पीडितका मागहरू सुन्ने, पीडितका क्षतिपूर्तिको कुरा होला, उनीहरूको समस्याको कुरा होला, त्यो समाधान गर्नतर्फ चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ, कसरी अगाडि बढ्नु चाहिँ?
म त्यही कुरा तपाईँलाई भन्दै थिएँ। अब हामी एकदमै संवेदनशील, यो घटना जे कारणले घटे पनि, जुन अवस्थामा घटे पनि, यो घटनाबाट हामी एकदमै विचारणीय के छ भन्दाखेरि, यसले साम्प्रदायिकतामा यो यसको कारणले कुनै पनि समुदाय बीचको लडाईँ नहोस् भन्नेमा हामी सचेत छौँ र त्यस उप हामी छलफल चलाइराखेका छौँ। अहिले सबै वर्ग समुदायभित्रका कमरेडहरूको बिचमा, साथीहरूको बिचमा, जनसमुदायको बिचमा एक खालको राम्रो छलफल चल्नुपर्छ र यस्तो साम्प्रदायिकतातिर जाने वातावरण बन्न दिनु हुँदैन भन्ने कुरामा हामीले छलफल चलाइराखेका छौँ। अर्को कुरा, यो छिमेकी जिल्लासँगको विषय भएको हुनाले छिमेकी जिल्लाहरूको बिचमा पनि, रुकुम र जाजरकोटको बिचमा जुन सुमधुर सम्बन्ध छ, अब यस्ता कारणहरूले क्षेत्रीयताको कुरा, क्षेत्रीय साम्प्रदायिकताको कुरा यसमा जोडिनु हुँदैन। त्यसपछि पनि हामी सचेत छौँ, हामीले दुवैतर्फ दुवैतिरका नेताहरूसँग हाम्रो छलफल भइराखेको छ, उहाँहरूले हामीसँग गरिराख्नु भएको छ, हामीले उहाँहरूसँग गरिराखेका छौँ। दुवै ठाउँका पार्टीहरूको सहकार्य चलिरहेछ, आजै हामी संयुक्त छलफल पनि गर्नेवाला छौँ। अब यो सबै हामी गर्छौँ, तर हामी अहिले साझा कुरा के हो भन्दाखेरि, घटनालाई साझा रूपले छोड दिने, निष्पक्ष रूपले छानबिन गर्न दिने र दोषी ठहरिएकालाई कानुन अनुसार कारवाही गर्न दिने, यही कुरा हामी दुईटै जिल्लाका पार्टीका कार्यकर्ताहरूको, नेताहरूको हो, जनप्रतिनिधिहरूको हो। त्यस अर्थमा हाम्रो यही अर्थमा छलफल संवाद भएकै। अर्को एउटा अन्तिम एकदम संक्षेपमा बताउनु होला, जस्तो यहाँनिर अब नेकपाले एक्लै गर्ने भन्दा पनि अब नेकपाले पनि नेपाली काङ्ग्रेस लगायतका अरू दलहरूसँग पनि यसलाई राजनीतिकरण हुन नदिनका लागि दलीय आपसमा एउटा खालको समझदारी र सद्भाव कायम गर्नका लागि जुन खालको सहजीकरण र सञ्चार हुनु पर्थ्यो त्यो चाहिँ भएको छ कि छैन? होइन, यस्ता केसमा यस्तो हुन्छ, अब हामीले आपसमा कुरा त गर्नु नै पर्ने हो। यस्ता केस राजनीतिमा के हुन्छ मैले भने, अब कहिलेकाहीँ यस्तै हुन्छ, आपसमा शङ्का गर्ने स्थिति भयो कि तपाईँहरूले काङ्ग्रेसलाई शङ्का गर्ने, काङ्ग्रेसले तपाईँहरूलाई शङ्का गर्ने स्थिति पनि सिर्जना नहोस् भनेर भन्न खोजेको हो। त्यसमा हामी सचेत छौँ, हामी प्रयत्न गरिरहेछौँ काङ्ग्रेससँग पनि यसलाई उहाँहरूको बुझाइ पनि केन्द्रित गर्न। मलाई लाग्छ उहाँहरूको बुझाइ पनि धेरै टाढा छैन। हजुर, अब अर्को अन्तिम प्रश्न एकदम संक्षेपमा बताइदिनु होला, यो तपाईँले अहिले जति पनि भन्नुभयो यो नेकपा रुकुम पश्चिमको आधिकारिक धारणा हो र यसो हुँदा हुँदै पनि नेकपा रुकुम पश्चिमकै नेता र यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूका पनि विभिन्न फरक फरक खालका क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, यसरी चाहिँ नि पार्टीका नेताहरूको फरक फरक खालको क्रिया प्रतिक्रिया आउनु चाहिँ राम्रो हो र? होइन, हामी त्यही भएर पार्टीमा एउटै धारणा बनाउनको लागि समिति समेत बनाएका छौँ। अब पार्टीमा के छ भने दुईवटा कुरा छन्, एउटा त अब अहिले मिडियाले नै सबैलाई प्रभावित गर्छ, महेशजी घटना के भयो कस्तो भयो भन्नेतिर अहिले कोही पनि जाँदैन। अहिले मिडियाले के देख्यो त्यहीलाई नै सत्य ठान्ने, सही ठान्ने एउटा परम्परा प्रचलन हामीसँग छ। तपाईँले थाहा छ, तपाईँ बिचमा मिडियाहरू यस्तो तरिकाले देख्यो कि मैले एकदमै यो जे वातावरण बनिरहेछ यसमा मिडियाको सकारात्मक नकारात्मक दुवै भूमिका छ है। कतिपय सकारात्मक भूमिका छ, यसलाई अब आज थप उत्तेजित हुन नदिने वातावरण बनाउन लागिराखेको छ मिडिया पनि। अर्को कतिपयले सिधै होइन कुटी कुटी मारियो, दलित भनेर मारियो भन्नेतिर जो केन्द्रित गरे, यसले भावनात्मक चोट पारेको छ दलित समुदायका प्रतिनिधिहरूलाई, नेताहरूलाई, कार्यकर्ताहरूलाई, समुदायलाई पनि यसले त्यसरी चोट पारेको छ। अर्कोतिर फेरि हामीले दलित भनेर गरे होइनौँ, दलितसँग जोडिया छैन, हामीलाई दलित लाई यसो अवहेलना गर्यो भनेर यसरी किन आरोप लगाइयो भन्नेहरूलाई पनि अर्को चोट परेकै छ। हजुर हजुर, होइन मिडियाहरूले यस्तो भूमिका खेलेको कारणले अब मिडियाहरूको यस्तो अक्षरहरू हेरेर अब त्यसबाट प्रभावित हुन त नेता पनि सक्छ, कार्यकर्ता पनि सक्छ, त्यसलाई सम्झाउने, बुझाउने, छलफल गर्ने, अब आफ्ना आफ्ना धारणाहरू राख्ने, धारणाहरूलाई साझा बनाउने र एकीकृत धारणा बनाउने हो। तर सत्य के हो त्यसको? हुन्छ अध्यक्षज्यू, यहाँको यो महत्त्वपूर्ण समय र प्रभावकारी संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस् अनि अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन पनि होला।